हामी आज चाहिँ यो विषम नेपालको अथवा विश्वकै कोरोना महामारी संक्रमण पनि हामी बेलबारी नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ काकुम युवा समूहको संयोजकत्वमा बेलबारी नगरपालिका को सहयोग आर्थिक सहयोगमा चाहिँ हामीले यो 4 नम्बर क्षेत्रलाई चाहिँ अलिकति ऐतिहासिक रूपमा चाहिँ भोलि यो पूर्वाधार बनोस् भन्ने हेतुले हामीले यो हामीले प्रवेशद्वारको निर्माणको लागि आज शिलान्यास गरेका छौँ। यो शिलान्यास पश्चात हामी सबै बेलबारी 4 निवासी देश विदेश रहनुहुने सम्पूर्ण दाजुभाइहरूले यो कुरालाई यो कुरामा यो निर्माण हुने कार्यमा चाहिँ साथ समर्थन सल्लाह सुझाव सबै रहने हामी अपेक्षा गर्दछौँ। र यो क्लबका अध्यक्षज्यू यहीँ हुनुहुन्छ प्रवर भाइ, क्लबले एउटा यो 4 नम्बरको निम्ति चाहिँ एउटा नयाँ एउटा पहिचान बोक्ने खालको कार्यक्रम सिर्जना गरेको हुनाले यो उहाँहरूलाई पनि क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। र समग्रमा यो कार्यक्रम सफलतापूर्वक सबैको साथ सहयोगमा सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नमस्कार। अहिले ज जसले तपाईँहरूले हेरिरहनु भएको छ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र सिङ्गो काकुम युवासम्मको तर्फदेखि तपाईँहरू सम्पूर्णमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले यो COVID-19 कोरोना भाइरसको यो विषम परिस्थितिमा यस काकुम युवासम्मद्वारा बेलबारी नगरपालिका वडा नम्बर 4 कार्यालय तथा बन्द अब बन्न लागेको नगर अस्पताल प्रवेशद्वार प्रवेश मार्गमा यो अनाम पृथ्वी मार्गमा चाहिँ काकुम युवासम्मको आयोजनामा हामीले प्रवेशद्वार गेट निर्माण गर्न लागिरहेछौँ। जुन आज मिति 2078 साल जेठ 29 गते शनिबारका दिन हामीले यहाँ यसै वडा नम्बर 4 वडाध्यक्ष श्री रामकुमार राईज्यूको बाहुबलीबाट हामीले आज यो शिलान्यास कार्यक्रम पनि सम्पन्न गरेको छौँ। यो कार्यक्रम चाहिँ यो आयोजना चाहिँ बेलबारी नगरपालिकाको सहयोगमा साथै यसै वडा नम्बर 4 वडाध्यक्ष श्री रामकुमार राईज्यूको विशेष सहयोग र वडा नम्बर 4 पनि सहयोगमा काकुम युवासम्मको आयोजनामा हामीले यो गेट निर्माण गर्न लागिरहेका छौँ। आज यहाँ तपाईँहरूले देखिरहनु भएको छ हाम्रो यो शिलान्यास कार्यक्रम सम्पन्न भएर यो जगथने कार्यक्रम सुरु भइसकेको छ। अब यो परिस्थितिमा यस्तो देशै आक्रान्त यहाँ एकदमै गाह्रो समयमा पनि हामीले यो आर्ट गरेको छौँ। हामीले यो सिङ्गो वडा नम्बर 4 बेलबारी नगरपालिका वडा नम्बर 4 तथा यो काकुम चिनाउने काकुमको पहिचान काकुम चिनाउने हिसाबले चाहिँ हामीले यो गेट निर्माण पनि गर्न लागिरहेको छौँ। विशेष चाहिँ काकुम पनि चिनाउने हो र 4 नम्बर वडा कार्यालय तथा नगर अस्पताल जाने मार्ग भएको हुँदा वडा नम्बर 4 कार्यालय र नगर अस्पताल जाने मार्गको लागि हामीले चाहिँ गेट निर्माण गर्न लागेकौँ। त्यसकारण विशेष धन्यवाद दिन चाहन्छु बेलबारी नगरपालिका र हाम्रो 4 नम्बर वडा कार्यालय तथा वडाध्यक्ष श्री रामकुमार राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले ज जसले हेरिरहनु भएको छ यस हाम्रो अभियानलाई यस हाम्रो आयोजनालाई तपाईँहरूको एकदमै धेरै सहसहयोग चाहिन्छ। यसै सामाजिक सञ्जाल मार्फत तपाईँहरूलाई के विनम्र अनुरोध गर्दछु भने हाम्रो यो कार्य सम्पन्नको लागि तपाईँहरू सहयोगी मनहरूले चाहिँ आफूले सक्ने सहयोग गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षाको साथ तपाईँहरू सबैलाई सहयोगको पनि अपेक्षा गर्दछु। हस् नमस्कार, धन्यवाद। यहाँ सम्पूर्णमा मेरो नमस्कार, म तारा खुलुङ। हामी चाहिँ यहाँ आज काकुम युवा समूहको पहलमा नगरपालिकालाई आह्वान गरी नगरपालिका र काकुम युवा समूहको पहलमा साझेदारीमा बेलबारी नगरपालिका 4 बन्न लागे
नगरपालिका चारलाई चारमा बन्न गइरहेको काकुम प्रवेशद्वार काकुम जाने बाटो प्रवेशद्वार निर्माण हुन लागिरहेको छ यसको लागि चाहिँ नगरपालिका र हाम्रो काकुम युवा समूहको साझेदारीमा कामहरु सुरु भइरहेको छ आज चाहिँ हाम्रो कार्यक्रम हाम्रो 4 नम्बर वडा अध्यक्ष रामकुमार राईको ग्रामले गर्नु भएको छ स्थानीय कार्यक्रम पनि सम्पन्न भएको छ यसमा चाहिँ सम्पूर्ण कुरामा सबै सम्पन्न गर्नको लागि चाहिँ नगरपालिकाको रकमले मात्रै नपुग्ने र यहाँहरु हामी सम्पूर्णले मिलेर सहयोग गरेर नै यो सम्पन्न हुने भएकोले गर्दा फेरि यहाँहरु सम्पूर्णमा हाम्रो काकुमको चिनारी पनि नमेटाउने साथै अनामी मार्गलाई मार्गको बाटोमा बनिने यो गेटको लागि सम्पूर्णमा सहयोगको अपील पनि गर्न चाहन्छु र यो चाहिँ यो प्रवेशद्वारबाट यो गेटबाट हामी चाहिँ काकुमको बेलवारीको नगर अस्पताल जाने बाटो वडा कार्यालय जाने बाटो र हाम्रो पुरानो यो जति पनि हामीले काकुम काकुम भनेर भनिरहेको छौं यसलाई रहिरहनको लागि यो नामलाई नहट्नको लागि त्यसको लागि पनि चिनारी रहिरहोस् भन्ने सोचले पनि गरिएको छ यसमा चाहिँ सम्पूर्ण यहाँ देश विदेशमा रहनु भएका दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा हामीले चाहिँ आह्वान छ सहयोग गर्दिनुहोस् नगरपालिकाले त सहयोग गरिराख्नु भएको छ त्यसमा हामीले पनि साझेदारी गर्नुपर्ने भएकोले सम्पूर्णमा के कति हुन्छ थोपा थोपा मिलेर रगत बने जस्तै त्यसरी हामी सम्पन्न गरौँ भन्ने हाम्रो सोच हो र हाम्रो काकुम समूहको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा मेरो आह्वान छ नमस्कार यस काकुम युवा समूहले गर्न लागेको यस गेटमा यो हाम्रो वडा कार्यालय हस्पिटल काकुम हस्पिटल होइन जति पनि जाने घुम्ने ठाउँ यस प्रवेशद्वार बनाउन आँटेको हाम्रो यस काकुम युवा समाजका भाइ अथवा बहिनीहरू होइन र साथीहरू सबैलाई पहिलो कुरो धन्यवाद हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो यो गेट बनाउने क्रममा अब कति सहयोग कति के गर्न सक्नुहुन्छ होइन हाम्रो काकुम बेलवारीवासीहरूले सबैले एकजुट भएर मिलिजुली होइन यस प्रवेशद्वारलाई हामीले सम्पन्न गऱ्यौँ भने राम्रो होला र सबैले सहयोग गरिदिनु होला होइन हाम्रो यस काकुम युवा समूह अथवा काकुम युवा एउटा हाम्रो क्लब दर्ता भइसकेछ होइन एउटा हाम्रो यो अब यो पहिला काकुम युवा समाजले धेरै पहिला अरू कार्यहरू पनि गरेको छ होइन उदाहरणमा जति पनि हाम्रो काकुममा हुने बेलारी चारमा हुने कार्यक्रमहरूमा धेरै संलग्न अगाडि बढेर यो युवा समाजले काम गरिरहेछ होइन र अब यसमा सबैले हातमा हात र काँधमा काँध मिलेर सबैले साथ सहयोग गरिदिनु होला र यसमा हामी पनि आफै संलग्न भएर हामी अगाडि बढेर हामी गरिरहेछौँ होइन र तपाईँहरूको पनि साथ सहयोग र देश विदेशमा रहनुहुने सबैले साथ सहयोग दिनुहुन्छ भन्ने अपेक्षा छ साथै आज म यति नै बोल्न चाहे ल धन्यवाद प्रवीण भाइलाई नमस्ते सम्पूर्ण काकुमवासीहरूलाई हामी यो सबभन्दा यो एउटा काकुम युवा समूहले गर्न खोजेको यो उदाहरणीय काम भन्नुपर्छ काकुम प्रवेशद्वार चाहिँ आज यहाँ शिलान्यास भएछ यसको बजेट आर्थिक पक्ष चाहिँ नगरपालिकाबाट केही पर्सेन्ट साझेदारीमा हामी गाउँ सम्पूर्ण गाउँवासी काकुमवासीले पनि यसलाई हामीले कति पर्सेन्ट 4,60,70,000 हामीले उठाउनु पर्ने भएकोले सम्पूर्ण देश विदेशमा भएका काकुमवासीहरूलाई हामी आह्वान गर्छौँ सहयोगको अपेक्षा गर्छौँ हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै हजुरहरूको साथ र सहयोगको खाँचो छ भन्दै आजको हाम्रो यो शिलान्यास कार्यक्रममा मेरो दुई शब्द यति नै राख्छु धन्यवाद देश विदेशमा रहनुभएको सम्पूर्णलाई मेरो नमस्कार र हामी काकुमवासीले चाहिँ एउटा विकास निर्माणको काम यहाँ गेट बनाउने प्रतिबद्धता गरेका हो र सबैले यो विशेष गरी काकुम समूहले साथ सपोर्ट गरिदिनु होला सबै हामी साथमा छौँ सबैजनाले मिलेर साथमा साथ हातमा हात साथमा राखेर सबैले विकास निर्माणको कामको लागि सबैले सहयोग गरिदिनु होला भन्ने धन्यवाद नमस्कार सम्पूर्ण बेलबारी काकुम परिवारलाई आज हामी हाम्रो काकुम प्रवेशद्वार गेटको लागि गेट निर्माणको लागि हामी आज यहाँ बेतना चोकमा गइरहेछौँ आज एक्सकाभेटर लाउने अनि फाउन्डेसन खनिराख्ने प्लानिङ छ
त्यति काम कति हुन्छ जस्तो नदीको भन्नु पर्छ पछि मात्र अहिलेको लागि त सिधै होला भोलि रोड चाहिँ यस्तो होइन बराबरी नै बढाउँछ नि त बढाउँदा त बराबरी नै बढाउँदा नि सेन्टरदेखि नै नाप्यो नि किनभने बराबरी रोड बढाएन भने त दुनियाँ सहरीकरण चाहिँ डिसब्यालेन्स हुन्छ त्यसको त एउटा रेसियो त सिधा बिचमै हुन्छ Bye-bye.